그럼요. 니 마스터 아이는 베리. 오케이. 하이. 바보. 이긴다. 니가 하라 람바이 되기 빠이 바로 잭신 이 바진다. 하이. 10분 니가 하라 람바 트럭. 플리즈 유어 미디아 카미나 니스 니가 람바이 팀 번쩌이. 리퀘스트. यो मन त मेरो नेपाली हो त्यो पक्कै पनि यो नेपालको अहिलेको स्थितिलाई हेर्दाखेरि नेपाललाई जुन एक प्रकारको चाहिँ विस्तारवादी एउटा सीमाना मिच्ने तरिकाले चाहिँ नेपाललाई एउटा चाहिँ खुम्च्याउने अवस्था भइरहेको बेलामा नेपालले आफ्नो सीमाना सीमाङ्कन गरिरहेको बेलामा जुन एउटा राम लिम्बुले द भोइस अफ नेपालको स्टेजबाट जुन रामले आफ्नो एक्सप्रेस गरेको छ नेपालीहरूबिच हाम्रो नेपाल रहनुपर्छ र नेपालको मिचिएको सिमानाहरू चाहिँ हामीमा फिर्ता हुनुपर्छ भन्ने जुन एक प्रकारको राम लिम्बुले यो मन त मेरो नेपाली हो भनेर जुन एक्सप्रेस गरेको थियो यो गीत चाहिँ मलाई एकदमै मलाई यो यसले मेरो मन छुन्छ र अरू गीतहरूमा जस्तै अब विदेशमा लाखौँ नेपालीहरू बस्नुभएको छ प्रवासमा अब सबैजना दुःख गर्दै हुनुहुन्छ तर उहाँहरूको सबै आफन्तहरू नेपालमा हुनुहुन्छ र त्यो पीडालाई समेट्दै लाखौँ प्रवासीहरूलाई आफ्नो सुरिलो आवाजको माध्यमबाट चाहिँ धेरैलाई रुवाएको छ राम लिम्बुले सुनसाइली यो सुनसाइलीले पनि अत्यन्तै मार्मिक गीत अत्यन्तै चाहिँ विदेशमा रहेको नेपालीहरूको चाहिँ मन जितेको छ र आगामी दिनहरूमा पनि यो अब आउने भोइसको जुन फिनाले हुँदैछ यसमा पनि पक्कै पनि राम लिम्बुले एकदमै सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा मन जित्ने खालको चाहिँ गीत उसले गाउनेछ भन्ने हामीले विश्वास गरेका छौँ तपाईँहरू राम लिम्बुलाई भोट गरिदिनुहोस् जिताइदिनुहोस् हामी यही अपिल गर्न चाहन्छौँ धन्यवाद सम्पूर्ण राम लिम्बुका फ्यानहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ।
भोटिङ लाइन खोलिरहेको छ 08 त्यसै गरी 3700 मा भोट गरेर रामलाई 3700 तिनटा जिरोमा तपाईँहरूले भोट गरेर राम लिम्बुलाई जिताइदिन सक्नुहुनेछ र हामी यहाँनिर देख्न चाहन्छौँ राम लिम्बुले गाएका गीतहरू तपाईँहरू सुनिदिन सक्नुहुनेछ रामजी कस्तो लाग्दैछ एकदम राम्रो The Voice of Nepal Season 2 का Top 4 Finalist चापा बिर्तामोर निवासी राम लिम्बुलाई अत्याधिक भोट गरौ सन्तको पानी माथिले पानी सितम जाने तालको पानी माथिले खानी सितम जाने रकु आवाज पूर्व शून्यमा राम लिम्बु सीता अभियान बिर्तामोर छापा दर्शन राम लिम्बुको घर चाहिँ यहाँ भित्र रहेको छ र तपाईँहरूलाई जानकारी गराउँ राम लिम्बु हामी माया जाइसकेका छन्
प्लिज एकदम जोरदार तालीले सम्मान गर्नु राम लिम्बू आजको साथ राम लिम्बू प्लिज तपाईँले बिर्सिनु भयो होला 08 त्यसै गरी 37000 राम लिम्बूलाई धेरैभन्दा धेरै भोट गरेर यो आउने शनिबार तपाईँहरूले मनदेखि भोट गरेर राम लिम्बूलाई विजय गराइदिनु हुन यहाँ सम्पूर्ण वृन्दावनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी जानकारी गराउन चाहन्छौँ द भोइस अफ नेपालमा फाइनलमा प्रवेश गरेका छन् हाम्रा राम लिम्बू सो प्लिज सम्पूर्णले धेरैभन्दा धेरै भोट दिएर हाम्रा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु हामी सबैजनाको एकदमै प्रतीक्षाको घडी लगभग सकिसकेको छ राम लिम्बूलाई आज बिहानै बाबाको गरेर यसरी पर्खिरहनु भएको छ अनि राम आज हामी बाँचमा आइसक्नु भएको छ एकचोटि रामको लागि हल्ला चाहियो हो सबैजना एकदमै व्यस्त हुनुहुन्छ वीरतमोडको माहौल एकदमै तातिरहेको छ अनि हामी राम आइसकेको छ ओके तपाईँहरूको साथ तपाईँहरूको भोट तपाईँहरूको मायाले गर्दाखेरि आज हामी सबैको युवाहरू हामी सबैको ढुकढुकी राम द भोइस अफ नेपाल सिजन टूको चौथो फाइनलिस्टमा सेलेक्सन भइसक्नु भएको छ र विजय हुनको लागि अब केही दिन मात्र बाँकी छ अनि त्यसको लागि के को खाँचो छ र हामीसँग समय एकदमै धेरै कम्ती छ र हामीसँग समय एकदमै कम्ती छ र यहाँनिर आज सबैभन्दा मेन विशेष आकर्षण हाम्रो हामी सबैको राम रामले म हामीसँग आइसक्नु भएको छ र अबको यो समय म रामलाई तपाईँहरूको जोरदार हल्लाका साथ स्वागत गर्दछु र राम हामी सबैको लागि यहाँ आइसक्नु भएको छ राम बोल्नुभन्दा पनि अगाडि रामलाई तपाईँहरू सबैजनाले शुभकामनाका गुच्छहरू दिइरहनु भएको छ अनि यसै क्रममा हाम्रा आत्मीय दाई हाम्रा अनन्य मित्र म जोनी योर्जनलाई पनि आफ्नो केही शुभकामना शुभेच्छाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँ तपाईँको अगाडि तपाईँहरूको आँखाको तारा तपाईँहरूको आफ्नै भाइ तपाईँको आफ्नै छोरा तपाईँको आफ्नै दाई सोल्टी लुङ्गा जे भने पनि होइन उभिरहेछ राम लिम्बू धेरै धेरै बधाई छ हाम्रो भाइलाई धेरै धेरै माथि पुगेको छ अहिले हामीले नै पुर्यायौँ है हामी सबैजनाले मिलेर सबैजनाले साथ दिएर सबैजनाले माया गरेर भाइलाई एउटा लेभलमा हामीले पुर्याएको छौँ अब यहाँभन्दा अलिकति एउटा सिँढी मात्र चढ्न बाँकी छ एउटा सिँढी मात्र चढ्न बाँकी छ हि विल बी द विनर अफ भोइस अफ नेपाल भोलि त होइन सरी सन स्याटरडे है स्याटरडे हि क्यान बी द विनर अफ भोइस अफ नेपाल सिजन 2 प्लिज डु भोट फर हिम प्लिज सबैजनाले त्यो एउटा भोट दुईवटा भोट मात्र होइन दिल खोलेर सकिन्छ भने 1000 भोट सकिँदैन भने 100 भोट मिनिमम चाहिँ 100 भोट चाहिँ सबैजनाले हामीले हाल्यौँ भने मिनिमम पनि 100 भोट 500 भोट 1000 जति सकिन्छ हामीले प्रभुपे एप डाउनलोड गरेर हाल्न पनि सक्छौँ अनि त्यस पछाडि मेसेज गर्न पनि सक्छौँ मेसेजभन्दा अझै प्रभुपेबाट गर्दा अझै राम्रो हुन्छ अरे है मैले त्यो सुनिरहेको छु होइन भाइ त्यसो गर्दाखेरि राम्रो हुन्छ अरे हजुरहरूले त्यो गरेर चाहिँ नि भोट गरिदिनु भयो भने हाम्रो भाइ अझै माथि पुग्न सक्छ अझै चाहिँ नि भोइस अफ नेपाल टाइटल विनर द भोइस अफ नेपालको सिजन 2 विनर हुनसक्छ भाइलाई जिताउने कि नजिताउने
जिताउने कि नजिताउने फेरि एकचोटि भाइलाई जति सक्दो मन खोलेर सम्पोर्ट सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला, भोट फर यो माइक्रोफोन यति नै भन्दै हाम्रो होस्ट ज्यूलाई दिन चाहन्छु है।